हेलो नमस्कार साथीहरू, स्वागत छ इन्भेस्ट अलवेज च्यानलमा। आज हामी फेरि उपस्थित भएको छौँ यहाँ समक्ष नेप्सेको अपडेट लिएर। आउनु सुरु गरौँ। आज नेप्सेमा बियरी सेन्टिमेन्ट देखायो। आज 2547.04 मा रोकिएको छ आज बजार। आज सेलिङ प्रेसर आएको देख्न सक्छौँ र हामीले भन्दै आएको थियौँ यो एउटा प्राइस च्यानल, यो प्राइस च्यानललाई ब्रेकआउट दिएर तल आउँछ भने चाहिँ बजार स्टिल करेक्सनमा जान्छ भनेर हामीले भनेको थियौँ। सोही अनुरूप चाहिँ आज पनि बजार घटेको छ र यसले प्राइस च्यानललाई छोडेर तल आएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसले फिबोनाचीको 0.786 मा रहेको यो जुन 2570 को एउटा सपोर्ट थियो यसलाई पनि यसले भत्काएर ब्रेक गरेर तल आएको छ र हामीले भनेको थियौँ तपाईहरुलाई यो 0.618 को सपोर्ट रहेको छ 2506 को लाइनमा आसपासमा रहेको छ एउटा स्ट्रङ सपोर्ट। सम्भवतः यो नै यसको चाहिँ स्ट्रङ सपोर्ट हुनेछ र यो 2506 को आसपासदेखि चाहिँ बजार फेरि माथि बढेर जान सक्ने चाहिँ प्रबल सम्भावना रहेको हामी देख्न सक्छौँ। अब यसमा बुलिन्जर ब्यान्ड हामी लाउँछौँ भने यसले चाहिँ लोअर ब्यान्डलाई कन्टिन्युसन दिएर तल गइरहेको छ। यो भनेको बियरिश अथवा करेक्सन कन्टिन्युसन भनेर बुझ्न सक्छौँ। त्यसै गरी हामी भोल्युमको कुरा गर्छौँ। भोल्युम हेर्दाखेरि भोल्युम आज एभरेज भोल्युमभन्दा कम आएको छ। फेरि बजार घट्दाखेरि चाहिँ एभरेज भोल्युमभन्दा कम आउनु चाहिँ ठिकै मान्न सकिन्छ। आरएसआई हेर्छौँ, आरएसआई पनि घटि नै रहेको छ है, घटि नै रहेको छ। म्याकडी पनि घटि नै रहेको छ। यसमा स्टिल तर बुलिश डाइभर्जेन्स चाहिँ हामीले देख्न सक्छौँ। म्याकडीमा बजार चाहिँ धेरै तलसम्म चाहिँ आउँदैन भन्ने चाहिँ म्याकडी र आरएसआईको यो बुलिश हिडन डाइभर्जेन्सबाट चाहिँ थाहा पाउन सकिन्छ। र त्यसै गरी डिएमए प्रोस्पेक्टले हेर्ने हो भने प्लस डी लाइनहरू तल गइरहेको छ, माइनस डी लाइनहरू माथि गइरहेको छ र एडिक्स लाइनहरू चाहिँ थोरै फर्किन खोजे जस्तो देखिन्छ। यसले चाहिँ स्टिल बजारमा चाहिँ सेलिङ आइरहेको छ, स्टिल बजारमा करेक्सन छ भनेर देख्न सकिन्छ। स्टिल चाहिँ नन ट्रेडिङ जोनमा चाहिँ गएको भनेर बुझ्न सकिन्छ। र त्यसै गरी हामी सेक्टर वाइजको हेर्छौँ। सेक्टर वाइजमा हामीले यो डेभलपमेन्ट ब्याङ्कको इन्डेक्सको हामी एनालाइसिस गर्छौँ। डेभलपमेन्ट ब्याङ्कको हेर्दाखेरि जुन एउटा यो प्राइस च्यानलमा चाहिँ बजार आइरहेको थियो यसलाई चाहिँ ब्रेकआउट दिएर आज थोरै तल आएको छ। यो चाहिँ अलिकति केही सजग पनि हुनुपर्ने देखिन्छ। आज 4308.47 मा चाहिँ रोकिएको छ। यसले चाहिँ यो प्राइस च्यानललाई ब्रेकआउट दिएर तल आएको छ। यसरी तल आएको खण्डमा चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ यो 4144 लाई चाहिँ हामीले लिन सकिन्छ र यो चाहिँ प्रिभियस तपाईँको सपोर्ट लेभल एउटा प्रिभियस लो पोइन्ट पनि भएको कारणले गर्दाखेरि यो पोइन्टबाट चाहिँ धेरै तल बजार नआउला भनेर चाहिँ हामीले आकलन लगाउन सकिन्छ। यसमा पनि करेक्सन अझै थोरै मात्रामा चाहिँ देख्न सक्छौँ। यो च्यानललाई तल ब्रेक गरेर आएको कारणले गर्दाखेरि अझै चाहिँ करेक्सन हुन्छ कि भनेर चाहिँ हामीले आकलन लगाउन सकिन्छ। यसले पनि बुलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि लोअर ब्यान्डलाई नै यसले कन्टिन्युसन दिएर चाहिँ करेक्सन कन्टिन्युस भनेर चाहिँ देखाएको छ बुलिन्जर ब्यान्डले पनि। र यसमा आरएसआई पनि घट्दो क्रममै रहेको छ, आरएसआईहरू पनि घट्दो क्रममै रहेको छ। स्टिल यसमा पनि हामीले चाहिँ थोरै यो हिडन बुलिश डाइभर्जेन्स चाहिँ देख्न सकिन्छ। छिट्टै नै चाहिँ यसले चाहिँ बाउन्स ब्याक दिन सक्छ भनेर चाहिँ यसमा चाहिँ पोटेन्सियल छ भनेर चाहिँ हामीले आरएसआईको हिडन बुलिश डाइभर्जेन्सबाट पनि हामीले थाहा पाउन सकिन्छ। र त्यसै गरी हामीले अर्को सेक्टर लिएको छौँ हाइड्रो पावर इन्डेक्स। हाइड्रो पावर इन्डेक्सको कुरा गर्नु पर्दाखेरि यसले पनि यो प्राइस च्यानललाई चाहिँ भत्काएर यो थोरै तल आएको छ। अब यसले गर्दा चाहिँ अझ चाहिँ करेक्सन चाहिँ जान सक्छ भनेर चाहिँ देखाएको छ हाइड्रो पावरमा पनि। यो यसले प्राइस च्यानललाई चाहिँ ब्रेकआउट दिएर तल नआएको भए चाहिँ हामी होल्ड गर्न सकिन्थ्यो, तर यसले यो प्राइस च्यानललाई भत्काएर तल आउनुले गर्दाखेरि चाहिँ अझ तल चाहिँ आउने हो कि भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ 0.618 को चाहिँ यो 3026.12 मा चाहिँ एउटा सपोर्ट छ है त, यसमा सपोर्ट छ। सम्भवतः यही सपोर्टलाई लिएर चाहिँ टेकेर चाहिँ यो फेरि माथि बाउन्स ब्याक हुनेछ। र त्यसै गरी नेक्स्ट सेक्टर लिएको छौँ फाइनान्स इन्डेक्स। फाइनान्स इन्डेक्स अरू दुईवटा हाइड्रो पावर सेक्टर र डेभलपमेन्ट सेक्टरभन्दा केही चाहिँ राम्रो फर्मेसन भएको छ जोन। यसले चाहिँ एउटा यो जुन प्राइस च्यानल रहेको छ यो प्राइस च्यानललाई चाहिँ यसले रेस्पेक्ट गरेर चाहिँ यो प्राइस च्यानलभित्रै रहेको छ। यसले स्टिल ब्रेकआउट दिएर तल आउन सकेको छैन। र यसमा चाहिँ एउटा खुसीको कुरो चाहिँ के हो भने यसले चाहिँ एउटा स्ट्रङ सपोर्ट जुन एउटा लिएको छ यो 2061 जुन 2043 यो आसपासमा एउटा स्ट्रङ सपोर्ट छ। यसमा चाहिँ पटक चाहिँ बजार चाहिँ घट्दै फेरि यसमा चाहिँ करेक्सन हुँदै फेरि यसमा चाहिँ टच गर्दै फेरि बजार माथि बढेको छ। यसरी चाहिँ यहाँ
डब्लु प्याटर्न पनि बनाएर माथि गएको थियो। फेरि नेक्स्ट टाइम पनि यही पोइन्टलाई चाहिँ यही आसपासमा आएर चाहिँ बजार फर्केको थियो भने फेरि पनि यो चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ तल आएको छ। त्यसैले गर्दाखेरि छिट्टै नै यसले चाहिँ बाउन्स ब्याक दिएर माथि जान सक्ने र तपाईहरुले चाहिँ यो पोइन्टमा यो सपोर्टको आसपासमा चाहिँ बाई पोजिसन लिन सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो फर्मेसनमा बनेको छ। यसमा चाहिँ तपाईले लगानी लाउनुभयो भने यसमा चाहिँ रिस्क रिवार्ड रेशियोमा को आधारमा चाहिँ तपाईको रिस्क भन्दा धेरै चाहिँ रिवार्ड पाउन सक्नुहुन्छ भन्ने देखियो। र यसमा हामी बुलिन्जर ब्यान्ड लाउँछौँ। बुलिन्जर ब्यान्ड लाउँदाखेरि पनि लोवर ब्यान्ड नै कन्टिन्युस हुन्छ। स्टिल कलेक्सन चाहिँ कन्टिन्युस भनेर चाहिँ देखाउँछ बुलिन्जर ब्यान्डले पनि। र यसमा पनि एकदम राम्रो सेलिङ आएको छ आज। र यसमा पनि हामीले हेर्ने हो भने यो आरएसआईमा पनि एउटा डाइभर्जेन्ट चाहिँ देख्न सक्छौँ। बुलिश डाइभर्जेन्ट देखिन्छ। यसरी प्राइसहरु घटिराख्दाखेरि पनि आरएसआईमा भने घट्न मानिरहेको छैन। यसले चाहिँ छिट्टै नै बजार बाउन्स ब्याक हुन्छ भनेर संकेत दिएको हो। म्याकडी लाइनहरु पनि जुन प्राइसहरु जसरी डाउन भइरहेछ, क्यान्डलहरु जसरी खसिरहेछ त्यो भन्दा कमै मात्रामा चाहिँ म्याकडी लाइनहरु खसेको छ। र त्यसैगरी हामी डिएमए प्रोसेक्ट हेर्छौँ। डिएमए प्रोसेक्टबाट हेर्दाखेरि माइनस डिएल लाइनहरु माथि गइरहेको छ र त्यसैगरी प्लस डिएल लाइनहरु तल गइरहेछ र एडिक्स लाइनहरु चाहिँ माथि फर्केको छ। र यसले चाहिँ स्टिल चाहिँ ट्रेडिङ गर्न चाहिँ सकिदैन। स्टिल चाहिँ करेक्सन छ भन्ने चाहिँ देखाउँछ डिएमए प्रोसेक्टले पनि। ओभरअलमा फाइनान्स सेक्टरमा चाहिँ एकदम राम्रो एउटा बाइङ पोजिसन बनेको देख्न सक्छौँ। तपाईहरुले चाहिँ वाच लिस्टमा राम्रो राम्रो कम्पनीहरु चाहिँ राखेर बाइ पोजिसन लिन सक्नुहुन्छ। हामीले जम्मा 3टा सेक्टरको चाहिँ ओभरअल एनालाइसिस गर्यौं र आज हामी यति नै गर्छौं। तपाईहरुलाई कुनै स्टकको बारेमा जान्न परेमा हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै कमेन्टको आधारमा हामी आगामी दिनमा भिडियोहरु बनाउने नै छौं। र यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला भन्दै यहाँहरुबाट बिदा हुन्छु। धन्यवाद सबैजनालाई।